से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साल भाद्र महीनाको 27 गते आइतबार, तदनुसार 12/9/2021 को बाबा पवित्र महावाणी रिवाइज 19/3/1988। बाबाले मुख्य सारमा भन्नुभएको छ, यादमा रमणीकता ल्याउने युक्तिहरू। यादमा रमणीकता ल्याउने युक्तिहरू। आज विधाता वरदाता बापदादाले आफ्ना मास्टर विधाता वरदाता बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा विधाता पनि बनेका छौँ र वरदाता पनि बनेका छौँ। साथसाथै बाप दादाले देखिरहनु भएको थियो, बच्चाहरूको पदवी कति महान छ। यो संगम युगको ब्राह्मण जीवनको कति महत्त्व छ। बाबा भन्नुहुन्छ हैन, अहिले देव पद भन्दा ठुलो यो संसारमा कुनै पनि पद छैन। बाबा भन्नुहुन्छ तिमी कति महान पदवाला छौ। र संगम युगको ब्राह्मण जीवनको कति महत्त्व छ। विधाता वरदाताको साथमा विधि विधाता पनि तिमी ब्राह्मणहरू हौ। संसारको विधान बनाउनेवाला हैन, को बाबाले हामीलाई बनाउनु भएको छ। विधि विधाता बाबाले तिमीहरूका हरेक विधिहरू सत्य युगमा कसरी परिवर्तन हुन्छन् यो पहिला सुनाएको छु। यस समयका हरेक कर्मका विधिहरू भविष्यमा चल्छन् नै, तर द्वापर पछि पनि भक्ति मार्गमा यस समयका श्रेष्ठ कर्मका विधिहरू भक्ति मार्गका विधि भन्छन्। अहिले जुन विधि बाबाले सिकाउनु भएको छ, बिहानदेखि बेलुकासम्मको बाबाले जुन विधि जुन तालिका सिकाउनु भएको छ, जुन यो विधानमा हामी चल्छौँ भने यो आधा कल्पसम्म यो विधि यो विधान चल्छ। र भक्ति मार्गमा पनि बाबा भन्नुहुन्छ तिम्रो यो विधि भक्त आत्माहरूले अनुसरण गर्छन्। त्यसैले पूज्य रूपमा पनि यस समयका विधिहरू जीवनको श्रेष्ठ विधानको रूपमा चल्छन् र पुजारी मार्ग अर्थात् भक्ति मार्गमा पनि तिमीहरूका हरेक विधिहरू नीति वा रीतिको रूपमा चल्दै आउँछन्। त्यसैले विधाता वरदाता र विधि विधाता पनि हौ। के भन्न बाबाले? विधाता, विधि विधाता र वरदाता पनि हौ। तिम्रा मूल सिद्धान्त सिद्धि प्राप्त गर्ने साधना बन्छन्। हाम्रो मूल सिद्धान्त के भन्ने रहेछ? दुनियाँको आत्माले सिद्धि प्राप्त गर्ने साधन बन्छन्।
जस्तै मूल सिद्धान्त छ बाबा एक हुनुहुन्छ। मूल सिद्धान्त के छ हाम्रो? बाबा एक हुनुहुन्छ। भक्ति मार्गमा अनेकलाई भगवान भनेर मान्थ्यौँ, मुखले भगवान एउटै हुनुहुन्छ भन्थ्यौँ, तर मान्ने बेलामा धेरैलाई हैन 33 कोटी देवी देवतालाई नि भगवान, प्रकृतिका 5 तत्त्वलाई पनि भगवान मान्थ्यौँ। तर अहिले बाबाले के भन्नुभयो? त्यो 5 तत्त्व भनेको प्रकृति रहेछ, ती 33 कोटी भनेका देव आत्मा रहेछन्, ती परमात्मा होइनन्, के हो? देव आत्मा रहेछन्। धर्मात्मा, महान आत्मा, पुण्य आत्मा हैन, पाप आत्मा, यी 5 प्रकारका आत्माको ज्ञान बाबाले दिनुभएको छ। 5 प्रकारका आत्माको पिता परमात्मा एउटै हुनुहुन्छ। त्यो एक परमात्मालाई चिनेपछि अब हाम्रो मन बुद्धि अन्त जान्छ? जाँदैन हैन। त्यसैले पिताबाट नै वर्षा मिल्छ, दाजुभाइबाट त सम्पत्ति मिल्दैन। त्यसैले हामीले कसलाई याद गर्छौँ? बाबालाई। त एक बाबामा नै निश्चय एक भगवान, एक शिव बाबा हुनुहुन्छ भन्ने यो सिद्धान्तलाई तिमीले जब स्वीकार गरेका छौ, अथवा यो सिद्धान्तमा तिमी छौ, त धर्म आत्माहरू, महान आत्माहरू अनेक छन्, तर परमात्मा एक हुनुहुन्छ। यही मूल सिद्धान्तद्वारा आधा कल्प तिमी श्रेष्ठ आत्माहरूलाई एक बाबाद्वारा प्राप्त भएको वर्षाको सिद्धिको रूपमा मिल्छ। आधा कल्पसम्म एक बाबा नै परमात्मा हुनुहुन्छ यो सिद्धान्तमा रहेकोमा आधा कल्प हामीलाई सिद्धिको रूपमा के मिल्छ? सबै कुरा, कुनै पनि इच्छा गर्नु पर्दैन, त्यहाँ सबै कुराले सम्पन्न, सर्वप्राप्ति सम्पन्नको वर्षा बाबाले हामीलाई दिनुहुन्छ। र बाबा भन्नुहुन्छ प्रारब्ध मिल्नु अर्थात् सिद्धि स्वरूप बन्नु हो हैन। सिद्धिदाताले के गर्छन्? केही पाउनको लागि त सिद्धि साधना गर्छन्। हामीलाई सबै कुराको प्राप्ति भयो त सिद्धि स्वरूप भएन त हामी? भयो आधा कल्पको लागि। किनकि बाबा एक हुनुहुन्छ, बाँकी महान आत्माहरू, धर्म आत्माहरू हुन्, बाबा होइनन्, भाइ भाइ हुन्। वर्षा बाबाबाट मिल्छ, भाइबाट मिल्दैन। त्यसैले यो मूल सिद्धान्तद्वारा आधा कल्प तिमीहरूलाई सिद्धि प्राप्त हुन्छ र भक्तिमा पनि गड इज वन भन्ने यही सिद्धान्त सिद्धि प्राप्त गर्ने आधार भन्छ। द्वापर युगबाट पनि फेरि के भन्छ? सबै धर्म आत्माहरूले के भन्छन्? भगवान एक हुनुहुन्छ। त भक्तिको आदि आधार पनि एक बाबाको शिवलिङ्ग रूपबाट आरम्भ हुन्छ। जब हामी द्वापर युगबाट हामीले भक्ति सुरु गर्यौं, हामी नै पूज्य थियौं, हामी नै पुजारी बन्न सुरु गर्यौं, त पहिला कसको भक्ति गर्यौं? एक शिव बाबाको, अरु कसैको पनि भक्ति गरेका थिएनौं। त्यसलाई नै अव्यभिचारी भक्ति भनिन्छ। त हामीले भक्ति पनि एक शिव बाबाकोबाट नै हामीले भक्ति सुरु गर्छौं। त बाबा भन्नुहुन्छ एक बाबाको शिवलिङ्ग रूपबाट आरम्भ हुन्छ, जसलाई भनिन्छ अव्यभिचारी भक्ति। त्यसैले भक्ति मार्गमा पनि बाबा एक हुनुहुन्छ भन्ने यही एक सिद्धान्तद्वारा नै सिद्धि प्राप्त हुन्छ। त्यसो त जुन पनि तिम्रा मूल सिद्धान्तहरू छन्, ती एक एक सिद्धान्तद्वारा सिद्धि प्राप्त भइरहन्छ। कति सिद्धान्त छन् हाम्रो नि त? बाबाले कति दिनुभएको छ? त एउटा उदाहरण दिनुभयो बाबाले। जसरी यो जीवनको मूल सिद्धान्त पवित्रता हो हैन। अर्को सिद्धान्त के हो? मूल जीवनको हाम्रो पवित्रता हो। जुन पवित्रतालाई हामीले धारणा गरेका छौँ, मनसा वाचा कर्मणाबाट हामी के बनिरहेका छौँ? पवित्र बनिरहेका छौँ। त बाबा भन्नुहुन्छ यही पवित्रताको सिद्धान्तद्वारा तिमी आत्माहरूलाई भविष्यमा सिद्धि स्वरूपको रूपमा के मिल्छ? जो अहिले पवित्रतालाई धारणा गरेका छौँ, पवित्र रहने सिद्धान्तमा हामी रहेका छौँ भने भविष्यमा यसको जुन यो सिद्धान्तमा हामी रहेका छौँ, भविष्यमा के मिल्छ? यसको आधारमा देवपद मिल्छ। अर्को के मिल्छ?
लाइटको ताज सदा हुन्छ हैन। द्वापर एक सत्य युगमा त्रेता युगमा हामी डबल ताजधारी हुन्छ। एउटा जिम्मेवारीको ताज हुन्छ, अर्को पवित्रताको लाइटको क्राउन देखाउँछ पछाडि। त्यो पवित्रताको क्राउन भनेको के रहेछ? अहिले हामी पवित्र जीवन व्यतीत गरेको बाबाको श्रीमतमा हामी मनसा वाचा कर्मणाद्वारा पवित्र बनेको आधार। त बाबा भन्नुहुन्छ यही पवित्रताको सिद्धान्तद्वारा तिमी आत्माहरूलाई भविष्यमा सिद्धि स्वरूपको रूपमा लाइटको ताज सदा मिल्छ, जसको यादगार रूप डबल ताज देखाउँछन्। र भक्तिमा पनि जहिले पनि यथार्थ र दिलले भक्ति गर्दा पवित्रताको सिद्धान्तलाई नै मूल आधार सम्झन्छन् र यो पनि सम्झन्छन् पवित्रता बिना भक्तिको सिद्धि प्राप्त हुन सक्दैन। भक्त आत्माहरूले पनि पवित्रतालाई धारणा गरेका हुन्छन् हैन। भले त्यो अल्पकालको लागि होला, थोरै समयको लागि होला, भक्ति गरिन्जेल तिनीहरू के हुन्छन्? शारीरिक पवित्रता रहन्छ हैन। शुद्ध उनीहरूले चाहिँ अशुद्ध खाँदैनन्, चाहिँ निराहार बस्छन्, शरीर चाहिँ शुद्ध बनाउँछन्, पानीले मारेर शुद्ध कपडा लगाउँछन्। त्यो दिनमा विचार पनि उनीहरूको के हुन्छ? शुद्ध हुन्छ हैन। कुनै विकारी विचार उनीहरूमा आउँदैन। जुन पवित्रतालाई उनीहरूले के गरेका हुन्छन्? धारणा गरेका हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि ती आत्माहरूले के गरेका हुन्छन्? पवित्र बसेका हुन्छन्। पवित्रता बिना सिद्धि प्राप्त हुँदैन भन्ने सिद्धान्तलाई धारणा गरेका हुन्छन्। चाहे अल्पकालको लागि होस्, जति समय भक्ति गर्छन् त्यति समय मात्रै पवित्रतालाई अपनाउँछन्। पवित्रता नै सिद्धिको साधन हो। पवित्रता नै सिद्धिको साधन हो। यो सिद्धान्तलाई अपनाउँछन् अवश्य। इस प्रकारले हरेक ज्ञानका सिद्धान्त धारणाका मूल सिद्धान्तलाई बुद्धिद्वारा सोच। बाबाले त दुईटा मात्रै उदाहरण दिनु हो, त कति सिद्धान्तलाई हामीले बनाइरहेका छौँ है। त बाबा भन्नुहुन्छ हरेक सिद्धान्त सिद्धिको साधन कसरी बनेको छ यो मनन गर्ने काम दिएको छु। जसरी दृष्टान्त सुनाए त्यसै प्रकारले सोच। यसरी तिमीहरू विधि विधाता पनि बन्छौ, सिद्धिदाता पनि बन्छौ। त्यसैले आजसम्म पनि जुन भक्तहरूले जसले सिद्धि चाहन्छन् उनीहरूले भिन्न भिन्न देवताहरूद्वारा भिन्न भिन्न सिद्धि प्राप्त गर्नको लागि तिनै देवताहरूलाई पूजा गर्छन् हैन। भक्त आत्माले पनि धन चाहियो भने कसलाई याद गर्छन्? लक्ष्मीलाई पूजा गर्छन्, लक्ष्मीको आराधना गर्छन् हैन। विद्या चाहियो भने कसलाई याद गर्छन्? सरस्वतीलाई याद गर्छन् हैन। सिद्धि प्राप्त गर्नु छ भने कसलाई याद गर्छन्? गणेशलाई याद गर्छन् हैन। त्यो सबै अहिले हाम्रो कर्मको जुन बाबाको दिएको जुन सिद्धान्तमा हामी चलेका छौँ। त भक्त आत्माले पनि आफ्नो सिद्धि पुरा प्राप्त गर्नको लागि भिन्न भिन्न देवताहरूलाई के गर्छन् हैन? याद गर्छन्। त्यसैले सिद्धिदाता बाबाद्वारा तिमीहरू पनि सिद्धिदाता बन्छौ। यस्तो आफूलाई सम्झन्छौ नि? बाबा सोध्नुहुन्छ सम्झन्छौ नि यस्तो? जसलाई स्वयं सर्व सिद्धिहरू प्राप्त भएका छन् उनै अरूलाई पनि सिद्धि प्राप्त गराउनको लागि निमित्त बन्न सक्छ। जो आफू सिद्धि स्वरूप छ त अरूलाई पनि सिद्धि स्वरूप हैन सिद्धि प्राप्त गराउनको लागि निमित्त बन्न सक्छ। यो सिद्धि खराब चीज होइन, किनकि तिम्रो यो सिद्धि त्यो रिद्धि सिद्धि होइन। दुनियाँमा पनि रिद्धि सिद्धि छ कि छैन? रावडी हैन, नेगेटिभ वाला के नकारात्मकताको। हामी चाहिँ सकारात्मकताको पोजिटिभ सत्यतिरको सिद्धि भयो, त्यो असत्यतिरको त्यो सिद्धि छ, त्यो रिद्धि सिद्धि वाला। तर हाम्रो त्यस्तो प्रकारको रिद्धि सिद्धि वाला होइन। त बाबा भन्नुहुन्छ रिद्धि सिद्धि जुन हुन्छन् तिनीहरू अल्पकालको लागि प्रभावशाली हुन्छन्।
अल्पकालको लागि, थोरै समयको लागि प्रभावशाली हुन्छ। तर तिम्रो यो यथार्थ विधिद्वारा सिद्धि, ईश्वरीय विधिद्वारा जुन सिद्धि प्राप्त हुन्छ, त्यो सिद्धि पनि ईश्वरीय सिद्धि हुन्छ। जुन हामी जुन विधानमा हैन, जुन चाहिँ बाबाले दिएको जुन सिद्धि प्राप्त गर्नको लागि जुन बाबाले दिनुभएको छ जुन विधानहरू, त्यसमा हामी चल्छौँ त हामीलाई जुन सर्व सिद्धिहरूलाई हामीले प्राप्त गर्छौँ। त यो आधा कल्पसम्म एक बाबाबाट सर्व सिद्धिहरू हामीलाई प्राप्त हुन्छ, सर्व प्राप्ति हुन्छ। र द्वापर युगबाट भक्त आत्माले पनि यहीलाई अनुसरण गरेर आफूलाई सिद्धि प्राप्त गर्छन्। तर यी दुनियाँका अहिलेका रिद्धि सिद्धिवालाले के गर्छन्, थोरैको समयलाई प्रभाव पार्न सक्छन्, कसैलाई चेन्ज गर्न नि सक्छन्, कसैलाई दुःख दिन चाह्यो भने दुःख दिन नि सक्छन्, सुख दिन चाह्यो भने सुख दिन नि सक्छन् हैन। तर अल्पकालको लागि प्रभावशाली बन्न सक्छन्, र सदाकालको लागि बन्न सक्दैनन्। यो भनेको हाम्रो ईश्वरीय सिद्धि हो। जसरी ईश्वर अविनाशी हुनुहुन्छ, त्यसै गरी ईश्वरीय विधि र सिद्धि पनि अविनाशी हुन्छ। रिद्धि सिद्धि देखाउनेहरू स्वयं पनि अल्पज्ञ आत्मा हुन् र तिनीहरूको सिद्धि पनि अल्पकालको हुन्छ। तर तिम्रो सिद्धि सिद्धान्तको विधिद्वारा सिद्धि हो, त्यसैले आधा कल्प स्वयं सिद्धि स्वरूप बन्छौ र आधा कल्प तिम्रो सिद्धान्तद्वारा भक्त आत्माहरूले यथाशक्ति तथा फलको प्राप्ति वा सिद्धिको प्राप्ति गर्दै आउँछन्। किनकि भक्तिको शक्ति पनि समय प्रमाण कम हुँदै जान्छ। हरेक चिज सत्वबाट सत्व प्रधानदेखि सत्व रजो तममा आउँछ। र भक्ति पनि के हुन्छ, द्वापर युगमा सत्व प्रधान थियो। जब एक शिव बाबाको मात्रै हामीले याद गर्थ्यौँ त सत्व प्रधान थियो, फेरि बिस्तारै के बन्यो, सत्व बन्यो, फेरि रजो बन्यो, फेरि अहिले कलियुगमा भक्ति के छ, तमो प्रधान हैन। अनेकको भक्ति छ कि त्यसलाई के भनिन्छ, तमो प्रधान। त भक्ति पनि जुन पवित्रतामा जुन पहिला जुन पवित्रतालाई आधार बनाएर गर्थ्यो, अहिले त्यो पवित्रता पनि छैन, देखावटीको रूपमा छ। भक्ति गर्न जान्छन्, कोही स्वार्थले लिएर जान्छ, कोही भगवान प्यार भएर प्यारसँग भक्ति गर्दैन हैन। कोही चाहिँ स्वार्थले, कोही चाहिँ व्यापारी हिसाबले जान्छ। ए भगवान मेरो यो मनोकामना पुरा गरिदिनुहोस्, हजुरलाई मैले यो लिएर चढाउला, यो लिएर चढाउला। त्यो पुरा भएन भने फेरि चढाउनेवाला छैन। मेरो मनोकामना पुरा भएको छैन, भएन त मैले किन चढाउने हैन। कोही चाहिँ देखावटी रूपमा कहिले आफूलाई कपडाको फेसन देखाउनको लागि, जुत्ताको फेसन देखाउनको लागि पनि जान्छन् हैन। यसलाई भनिन्छ तमो प्रधान भक्ति। जुन प्यार भगवानमा हुनुपर्ने, जुन भावना हुनुपर्ने हो, त्यो छैन। त्यसैले बाबा भन्नुहुन्छ यस समयको भक्ति तमो प्रधान भक्ति भएको कारणले न यथार्थ सिद्धान्त रहेको छ, न सिद्धि रहेको छ। त्यसैले यति नशा रहन्छ, म को हो, सदा यो श्रेष्ठ सोमानको स्थितिको सिटमा सेट रहन्छौ। म को हो, हेर्नुहोस् त, विधान बनाउनेवाला हैन, विधाता। कति उच्च सीट छ, यो स्थितिको सीटमा स्थिर रह्यो भने बारम्बार अपसेट वा अस्थिर हुँदैनौ। यो तिम्रो पोजिसन हो नि, कति ठुलो पोजिसन छ। विधि विधाता र सिद्धि दाता, विधि विधाता र सिद्धि दाता, कति ठुलो पोजिसन दिनुभएको छ बाबाले। हेर्नुहोस् त, हामीलाई पोजिसनमा बस्नु पर्यो नि फेरि हैन। बाबा भन्नुहुन्छ यो पोजिसनमा स्थित भयो भने मायाले अपोजिसन गर्दैन, सदा सुरक्षित रहन्छौ। अपसेट हुने कारण नै यो हो, आफ्नो श्रेष्ठ स्थितिको सिटबाट, आफ्नो श्रेष्ठ स्थितिको सिटबाट साधारण स्थितिमा आउँछौ।
बाबाले यति श्रेष्ठ स्थितिको सिटमा राख्नुहुन्छ, बच्चाहरू फेरि त्यहाँबाट उठेर साधारण प्रजाको सिटमा आएर, हैन, साधारण आत्माको सिटमा आएर बस्छन्। यादमा रहनु वा सेवा गर्नु एउटा साधारण दिनचर्या बन्छ, तर यादमा बस्दा पनि आफ्नो कुनै न कुनै श्रेष्ठ सोमानको सिटमा बस्छ। याद गर्नु कुनै ठुलो कुरा होइन, तर यादमा बस्दा पनि के गर्नु पर्यो? कुनै न कुनै सोमानको सिटमा बसेर हामी याद गर्यौँ भने त्यो याद नै यथार्थ याद हुन्छ। हैन, बाबा भन्नुहुन्छ जसरी याद गर्ने स्थानमा, योग गर्ने कोठामा, बाबाको कोठामा ओछ्यानबाट उठेर बस्दा अथवा सारा दिन कतै जाँदा पहिला शरीरलाई योग्य स्थान दिन्छौ, त्यस्तै पहिला बुद्धिलाई स्थितिको स्थान देऊ। फरक हुन्छ हुँदैन? बिस्तारामा बसेर याद गर्दा अनि फेरि आफ्नो कोठामा बसेर याद गर्दा, यहाँ बाबाको घरमा आएर याद गर्दाखेरि, कामकाज गरेर हिँड्दा डुल्दा याद गर्दाखेरि फरक छ नि त, हैन? त्यो यादमा फरक हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ पहिला हामीले के गर्छौँ? शरीरलाई स्थान दिन्छौँ नि त, हैन? स्थान दिएर बल्ल हामीले याद गर्छौँ। त्यस्तै बाबा भन्नुहुन्छ केलाई स्थान दियो? फेरि बुद्धिलाई, हामी बसेर याद गर्छौँ, हैन? त्यस्तै बुद्धिलाई पनि कहाँ स्थित गर? श्रेष्ठ सोमानमा स्थित गर। बुद्धिलाई बाबाले धेरै सोमानहरू हामीलाई दिनुभएको छ। तिमी पूर्वज आत्मा हौ, तिमी विश्वको सबैभन्दा महान आत्मा हो, देव आत्मा हौ, हैन? विश्व परिवर्तक आत्मा हौ, मास्टर बीज रूप हौ। कति सोमानहरू बाबाले तिमीलाई दिनुभएको छ। कुनै न कुनै सोमानको सिटमा बुद्धिलाई सेट गर्यो भने बुद्धि यताउता हल्लिँदैन। त्यो सिटमा सेटै गरेको छैन भने के हुन्छ? बुद्धि फेरि यताउता हल्लिन पुग्छ। यसैले बाबा भन्नुहुन्छ पहिला बुद्धिलाई स्थितिको स्थान देऊ। पहिला यो चेक गर बुद्धिलाई ठिक स्थान दिएको छु, अनि ईश्वरीय नशा पनि सिटबाट स्वत नै आउँछ, हैन? कोही व्यक्ति आफ्नो सिटमा छ भने त्यो नशा आउँछ आउँदैन, हैन? कोही प्रधानमन्त्रीलाई आफ्नो सिटमा, म प्रधानमन्त्रीको सिटमा बसेर म प्रधानमन्त्री हुँ भन्ने नशा आउँछ। राष्ट्रपतिलाई राष्ट्रपतिको सिटमा छ त उसलाई राष्ट्रपति भन्ने नशा आउँछ हुँदैन? हरेकलाई कि, हैन? यो दुनियाँको पोजिसन पनि। अनि बाबा भन्नुहुन्छ जब तिमी यो सोमानको सिटमा बस्छौ भने तिमीलाई ईश्वरीय नशा त्यो सिटबाट स्वत नै आउँछ अरे। आजकल भन्छन् नि कुर्सीको नशा, तिम्रो त छ श्रेष्ठ स्थितिको आसन। त्यो कुर्सीको नशाले मान्छेले कति, हेर्नुहोस् त, हैन? दिन रात भोक प्यास नभनिकन कति पैसा खर्च गरेर कुर्सीको लागि त्यो नशामा उनीहरू चाहिँ भागिरहेका छन्। तर बाबाले त हामीलाई के गर्नु भएको छ? यसमा कुनै खर्चै छैन, हैन? कुनै दुःख पनि छैन। श्रेष्ठ स्थितिको आसन बाबाले दिनुभएको छ। कहिले मास्टर बीज रूपको स्थितिको आसनको सिटमा, कहिले अव्यक्त फरिस्ताको सिटमा, कहिले विश्व कल्याणकारी स्थितिको सिटमा सेट हौ। यसरी हरेक दिन भिन्न भिन्न स्थितिको आसनमा सिटमा सेट भएर बस। यदि कसैको सिट सेट भएन भने के हुन्छ? सिट सेट भएको छैन भने के हुन्छ? त्यहाँ बस्दाखेरि हलचल गर्छन् नि, कहिले यता ढल्किन्छन्, कहिले उता ढल्किन्छन्। सिट सेट भएन भने के, है? यसै गरी सिटमा सेट हुँदैनौ भने यो बुद्धि पनि हलचलमा आउँछ। जान्न त सबैले जानेका छौ हामी यो हौ। यदि अहिले तपाईहरू को हुनुहुन्छ भनेर सोध्यो भने गजबको लामो लिस्ट निस्कन्छ। थाहा छ कि छैन? सोमानको सिट भन्नु, सोमान भन्नुहोस् त भन्यो भने हामी सबैले भन्न सक्छौँ नि सोमान। यति लामो लिस्ट निकाल्न सक्छन् रे। तर त्यो सिटमा बस्नु पर्यो फेरि। थाहा त छ सोमान, हैन?
तर हर फल आफूलाई जे जानेका छौ त्यस्तै मान। जे जानेका छौ आफूलाई जान्न त जान्यौ, तर अब के गर्नु पर्यो? मान्नु पर्यो। केवल जान्ने मात्र होइन, मान पनि, किनकि जान्नाले सूक्ष्ममा खुसी त हुन्छ, म यो हो, तर मान्नाले के आउँछ? शक्ति आउँछ। र मानेर चल्नाले नशा पनि रहन्छ। जान्यो भने खुसी मात्रै हुन्छ, ए हामी त यस्तो रहेछौँ भन्ने हुन्छ होइन। मान्यो भने के आउँछ? शक्ति आउँछ। र जुन मानेर चल्यो भने बाबा के भन्नुहुन्छ? नशा आउँछ। त्यो नशा खाने मान्छेले सोधबोध सबै भुलेको हुन्छ नि होइन। हामीले पनि यो दुनियाँको सबै कुरालाई जुन ईश्वरीय नशाले यो दुःखदायी दुनियाँलाई के गर्न सक्छौँ? भुल्न सक्छौँ। त्यसैले जानेका छौ तर मानेर चल। बारम्बार आफूलाई सोध, चेक गर, म सिटमा सेट छु वा साधारण स्थितिमा तल आए। जो अरूलाई सिद्धि दिनेवाला हुन्छ ऊ स्वयं हर संकल्पमा, हरेक कर्ममा सिद्धि स्वरूप अवश्य हुन्छ, दाता हुन्छ। सिद्धिदाताले कहिल्यै यो सोच्न पनि सक्दैन जति पुरुषार्थ गरेको छु वा मेहनत गरेको छु त्यति सिद्धि देखिँदैन। याद पनि गरिरहेको छु, पुरुषार्थ गरिरहेको छु, सेवा पनि गरिरहेको छु, त्यसको रिटर्नमा खै केही पनि मिलेन भन्दैन अरे होइन। जति यादको अभ्यास गरेको छु त्यति सिद्धि अनुभव हुँदैन। यसबाट यो सिद्ध हुन्छ सिटमा सेट हुने विधि यथार्थ छैन। सिटमा बस्ने विधि पनि जान्नु पर्यो। ज्ञान रमणीक छ। रमणीक अनुभवले स्वत नै आलस्यलाई भगाइदिन्छ। एउटा कतिले भन्छन् नि त्यसै निद्रा लाग्दैन, तर योगमा बस्यो कि निद्रा लाग्छ। बिस्तारा गयो भने निद्रै लाग्दैन। मोबाइल चाहिने निद्रा आउनको लागि, ट्याब्लेट खानुपर्ने कसैलाई निदाउनको लागि होइन। बाबा भन्नुहुन्छ अब तर योगमा बस्यो भने फेरि निद्रा फेरि कताबाट आउँछ। बाबा भन्नुहुन्छ योगमा बस्यो कि निद्रा लाग्छ, यस्तो किन हुन्छ? किन हुन्छ होला? यस्तो कुरा पनि होइन, कुनै थकावट छ, थकाइले निद्रा लागेको नि होइन, फेरि कुनै काम पनि त्यस्तो थकाइवाला काम पनि गरेको छैन, निदाउनै पर्ने के, फेरि नसुतेको नि छैन, बिहान पनि सुतेकै छ, दिउँसो पनि सुतेकै छ, राति पनि सुतेकै छ, तर योगमा कुनै त्यस्तो थकावटको काम पनि गरेको छैन। तर योगमा बस्दाखेरि निद्रा ल्याएको, निद्रा लागिरहन्छ। बाबा भन्नुहुन्छ यस्तो किन हुन्छ? तर बाबा भन्छ कुनै थकावट पनि छैन, तर रमणीक रीतिले र स्वाभाविक रूपले बुद्धिलाई सिटमा सेट गर्दैन। दिनभरि होइन, राति सुत्ने बेला जब हामीले बाहिरी कुराहरू हेरेर सुत्छौँ भने व्यर्थ नचाहिने दुनियाँको कुरा, त्यो सिरियलहरू त्यस्ता नचाहिने कुराहरू, समाचारहरू, हामीले त समाचार सुन्नु पनि छैन। समाचार सबै बाबाले हुने कुरा घटनाहरू सबै बताइरहनु भएको छ। के आवश्यकता छ त्यो अरूले पनि भनिदिया हल्ला भइहाल्छ, पछि सुने नि हुन्छ। त्यो सुत्ने बेलामा हामीले बाहिरी कुराहरू, व्यर्थ कुराहरू, रातभरि सुत्ने बेला मोबाइल हेरेर, टिभी हेरेर होइन, व्यर्थ कुराहरू सोचेर अनि राति सुते अनि बिहान अमृत बेला उठ्न सकिन्छ? हेर्नुहोस् त, अमृत बेला भनेको बाबाले वरदान दिने समय हो, शक्ति भर्ने समयमा हामी सुत्छौँ भने अब त समय नै छैन। अनि थोरै यति थोरैसम्म गरेर भोलि कति खुनको आँसु बोलाउनु पर्ला हामीलाई है। कुनै काम काजले थकाइले राति ढिला सुत्यो भने त्यो छुट्टै कुरा, अलिकति अबेला, तर 4 बजे भित्रमा हामी उठ्दैनौँ भने त्यो दिनको वरदान शक्ति हाम्रो गयो। अहिले समयलाई जति पनि हामीले खेर फालिरहेछौँ, बाबाको श्रीमत विरुद्ध चलेछौँ, त एकैचोटि थुप्रिन्छ कि यो कहाँ गएर सजाय खानुपर्छ, फेरि धर्मराजपुरीमा गएर खानुपर्छ। हामी सुत्ने बेलामा बाबाको याद गरेर मुरली हेरेर सुत्ने, बाबाको ज्ञानको चिन्तन गर्ने होइन, त्यो टिभीहरू हेर्ने, मोबाइलहरू हेर्ने, समाचारहरू हेर्ने, व्यर्थ ती सिरियलहरू हेरेर सुत्ने होइन बाबाको बच्चाले। बाबा भन्नुहुन्छ र के गर्नु पर्यो? र मणिक रीतिले कति मायाले गर्दा त मायाले के गर्छ? कति बेला अलिकति कमजोरी पाउन पसौ भन्ने उसले दाउ हेरेर बसेको हुन्छ भने
ध्यानै दिएन अनि कस्तो होला हैन। र बाबा भन्छ तर रमणीक रीतिले र स्वाभाविक रूपले बुद्धिलाई सिटमा सेट गर्दैनौ, त्यसैले केवल एउटै तरिकाले मात्र होइन अनेक तरिकाले सेट गर। त्यही चीजलाई यदि अनेक रूपले परिवर्तन गरेर प्रयोग गर्यो भने दिल खुसी हुन्छ। चाहे राम्रो चीज होस् तर एउटै चीज बारम्बार खाइरह्यो हेरिरह्यो भने के हुन्छ? पक्का लाग्छ, त्यति रमाइलो लाग्छ र। एउटै चीज खाइरह्यो भने, एउटै चीजलाई देखिरह्यो भने त्यति रमाइलो लाग्दैन कि। नयाँ नयाँ कुराहरू हैन चेन्ज गरेर खान्छौँ भने खानेकुराहरू पनि नयाँ नयाँ फेरि दृश्यहरूलाई हामीले देखिरहन्छौँ भने मन बुद्धिले पनि के गर्ने रहेछ? नयाँ नयाँ खोज्ने रहेछ। र हामी एउटै सामानको सिटमा बस्ने होइन कि यसलाई चेन्ज गरिरहने रे कि। त बाबा भन्नुहुन्छ त्यसै गरी बीजरूप बन, तर कहिले लाइट हाउसको रूपमा, कहिले माइट हाउसको रूपमा, कहिले वृक्षमाथि बीजको रूपमा, कहिले सृष्टि चक्रमा माथि उभिएर सबैलाई शक्ति देऊ। के भन्नु बाबाले? कहिले बीज रूपमा स्थित गर आफूलाई, कहिले चाहिँ सूक्ष्म लोकमा चाहिँ के गर आफूलाई सूक्ष्म शरीरद्वारा चाहिँ म लाइट हाउसको रूपमा स्थित गर, कहिले माइट हाउसको रूपमा शक्ति स्वरूपको रूपमा हैन माइट हाउसको रूपमा गर, कहिले सृष्टि चक्रको त्यो गोलामाथि आफूलाई उभिएर विश्वलाई सकास्दिको अनुभव गर, कहिले वृक्षको कल्प वृक्षको माथि बसेर बाबाले के भन्नुभयो? सबैलाई सकास दिने अभ्यास गर हैन। कहिले मस्तक मणि बनेर, कहिले दिल तख्त नसिन बनेर भिन्न भिन्न स्वरूपको अनुभव गर। बेग्ला बेग्लै अनुभव गर्यौ भने रमणीकता आउँछ हैन। एउटा स्वरूपमा हामी स्थित रह्यौँ, अब त्यसबाट फेरि निन्द्रा लाग्ला नि फेरि अर्को स्वरूपमा स्थित गर्ने के आफूलाई हैन। त्यो आलस्य आउला नि फेरि अर्को स्वरूपमा। त्यसले बाबा भन्नुहुन्छ बाप दादाले सधैँ मुरलीमा भिन्न भिन्न टाइटल दिनुहुन्छ। किन दिनुहुन्छ? त्यही सिटमा सेट भएर केवल बीच बीचमा चेक गर। पहिला पनि सुनाएको थिएँ यो दृश्य 6 घण्टा 8 घण्टा बितेपछि सोच्छौ र उदास हुन्छौ। ओहो बाबाले यस्तो यस्तो भन्नुभएको थियो। 6-8 घण्टा बितिसकेपछि सोच्यो नि त हैन। सुत्ने बेला सोचे दिनभरि त बाबाको यादै भएन, त्यो सोमानको सिटमा बसिन भन्ने हुन्छ। फेरि उदास हुन्छौ। आधा दिन त गयो, त्यसैले स्वाभाविक अभ्यास भयो भने मात्र विधि विधाता वा सिद्धिदाता बनेर विश्वका आत्माहरूको कल्याण गर्न सक्छौ। बुझ्यौ? अच्छा, आज मधुवन निवासीहरूको दिन हो। डबल विदेशीहरूले आफ्नो समयको मौका मधुवन निवासीहरूलाई दिइरहेका छन्, किनकि डबल विदेशीहरू उनीहरूलाई साथै देखेर खुसी हुन्छन्। डबल विदेशी भनेको एक त परमधामबाट नै हामी यो दुनियाँमा टाढा छौँ होइन। यो दुनियाँदेखि परमधाम के छ? धेरै टाढा छ। अर्को फेरि जुन हाम्रो यो हेड क्वार्टर हो, जुन राजस्थान हो, जुन बाबा आउने अवतरण हुने स्थान हो, त्योदेखिबाट उनीहरू विदेशीहरू के छन्? धेरै टाढा छन्। भिजा पासपोर्ट बनाएर आउनुपर्ने हुन्छ। त्यसैले बाबाले उनीहरूलाई के भन्नुहुन्छ? डबल विदेशी। मधुवन निवासीहरूले भन्छन् महिमा नगर्नुहोस्, महिमा धेरै सुन्यौ, महिमा सुनेर नै महान बनिरहेका छौँ, किनकि यो महिमा नै कवच बनेको छ। जसरी युद्धमा सुरक्षाको साधन कवच हुन्छ नि, त्यसै गरी यो महिमाले पनि स्मृति दिलाउँछ हामी कति महान छौँ। मधुवन केवल मधुवन होइन, मधुवन हो विश्वको स्टेज। मधुवनमा रहनु अर्थात् विश्वको स्टेजमा रहनु हो। जो स्टेजमा रहेको हुन्छ ऊ कति होशियार हुन्छ। साधारण रीतिले यो कोही पनि कुनै पनि स्थानमा रहन्छ भने त्यति होशियार रहनु पर्दैन, तर जब स्टेजमा आउँछ अनि हर समय हरेक कर्ममा त्यति नै होशियार हुन्छ हैन। जब स्टेजमा बसे सबैको नजर कहाँ जान्छ? स्टेजमा भएको व्यक्तिसँग जान्छ। तल बस्यो भने त जे गरे नि भयो, तर स्टेजमा बस्यो भने हरेक कुरामा के गर्नुपर्छ? अटेन्सन दिनुपर्छ। त्यस्तै बाबा भन्छ तिमी के छौ? विश्वको स्टेजमा छौ। सबैको नजर कमाथि छ?
हामीमाथि। अहिले जति गल्ती गरे पनि मान्छेले देख्दैन, केही भन्दैन। तपाईँ हामीले अलिकति रिसायो भने नि के भन्छन् परिवारले, ओम शान्ति जाने पनि यसो रिसाउने भन्छन् भन्दैन। हामीले केही गल्ती गऱ्यौँ त ओम शान्तिमा गएको यही हो, तपाईँले ज्ञान सुनेको यही हो भन्छन् भन्दैन होइन। धेरै हामी के छौँ, विश्वको स्टेजमा छ। हरेकको नजर, हामी बाटोमा हिँड्दाखेरि पनि कतिले भन्छन् नि ओम शान्ति बिहान बिहान ज्ञान सुन्न जान्छन्, बाटोमा चिच्याउँदै हिँड्छन्, यस्तो गफ गर्दै हिँड्छन्। तर हामी बाटोमा हिँड्दा नि धेरै रयल तरिकाले बाबाको बच्चा भएर साइलेन्समा बोलेर होइन, हामी त्यसरी आवाजमा आउने पनि होइन। हरेकको बरु अरू हिँडेको नजर जाँदैन उनीहरूमा, हामी हिँड्दाखेरि पनि उनीहरू सबैको नजर कहाँ जान्छ, हामी माथि जान्छ होइन। हाम्रो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो खुवाइ, हाम्रो चालचलन सबै के हुनुपर्छ, रयल हुनुपर्छ, सबै हुनुपर्छ। त बाबा भन्नुहुन्छ जति विश्वको स्टेजमा छौ, चारैतिरको नजर मधुवनमाथि नै हुन्छ, त्यसै पनि सबैको ध्यान स्टेजतर्फ नै गएको हुन्छ नि। त्यसैले मधुवन निवासीहरू सदा विश्वको स्टेजमा छौ। साथसाथै मधुवन एउटा गुम्बज हो। गुम्बजमा आवाज फर्केर आफैसम्म आउँछ, तर मधुवन जस्तो विचित्र गुम्बज हो जुन मधुवनको सानो आवाज पनि विश्वसम्म पुग्छ। जसरी आजका पुरानो जमानाका कति यस्ता स्थान निशानी मात्र छन् जुन एउटा पर्खालमा यसो हात लगाउँदा वा आवाज गर्दा 10वटा पर्खालमा त्यो आवाज आउँछ र यस्तो सुनिन्छ मानव ती पर्खाललाई कसैले हल्लाइरहेको छ र आवाज दिइरहेको छ। त्यस्तै मधुवन यस्तो विचित्र गुम्बज हो जुन मधुवनको आवाज केवल मधुवनसम्म रहँदैन, चारैतिर फैलिन्छ। यसरी फैलिन्छ जुन मधुवनमा रहनेहरूलाई थाहा पनि हुँदैन। विचित्र छ नि, त्यसैले बाहिर पुग्छ। त्यसैले यस्तो नसम्झ, यस्तो देखियो वा यस्तो भनियो। विश्वको आत्मा आउने ठाउँ हो मधुवन होइन। त्यहाँ कसैले अलिकति गल्ती बाबाको श्रीमत विरुद्ध काम गर्यो भने त्यो कहाँ गयो, ओहो मधुवनमा फलानु व्यक्तिले यसो गर्यो उसो गर्यो, विश्वमा फैल्यो कि फैलेन, गयो नि। त्यसैले के गर्नु पर्यो, बाबाले भन्नुहुन्छ हुन त हामी सबै स्टेजमा छौँ, अझ विशेष स्टेजमा कसलाई भन्नुहुन्छ बाबाले, मधुवन निवासीहरूलाई। तर विश्वमा आवाज हावाको गतिले पुग्छ, किनकि सबैको नजरमा बुद्धिमा सदा मधुवनका बाप दादा नै रहन्छ। त्यसैले जब मधुवनका बाबा नजरमा रहनुहुन्छ भने मधुवन पनि नजरमा आउँछ नि। मधुवनका बाबा हुनुहुन्छ भने त्यसमा मधुवन त आउँछ नि। र मधुवनमा केवल बाबा मात्रै त हुनुहुन्न, बच्चाहरू पनि छन्। त्यसैले मधुवन निवासी स्वत नै सबैको नजरमा आउँछन्। कुनै पनि ब्राह्मणसँग सोध, चाहे जति टाढा रहेको भए पनि के याद रहेको हुन्छ, मधुवन र मधुवनको बाबा। त्यसैले यति महत्त्व छ मधुवन निवासीहरूको, बुझ्यौ भन्नुहुन्छ बाबा। अच्छा, चारैतिरका सबै सेवाको उमङ्ग उत्साहमा रहने, सदा एक बाबाको स्नेहमा समाहित, सदा हरेक कर्ममा श्रेष्ठ विधिद्वारा सिद्धिको अनुभव गर्ने, सदा स्वयंलाई विश्व कल्याणकारी अनुभव गरेर हर संकल्पद्वारा बोलीद्वारा श्रेष्ठ कल्याणको भावना र श्रेष्ठ कामनाले सेवामा व्यस्त रहने यस्ता बाबा समान सदा अथक सेवाधारी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, थैंक यू बाबा।
ओम शान्ति। अच्छा, आज व्यक्तिगत भेटघाट भन्नुहुन्छ बाबाले। पहिला पेटमा छ, स्वयंलाई कर्मयोगी श्रेष्ठ आत्मा अनुभव गर्छौ। कर्मयोगी आत्माले कर्मको प्रत्यक्ष फल स्वत अनुभव गर्छ। प्रत्यक्ष फल हो खुसी र शक्ति। यदि हामी कर्मयोगी बनेर हामी कर्म गरेका छौँ भने कर्मयोगी आत्माले भविष्यको फल त छँदैछ, तर उसले प्रत्यक्ष फल के पाउँछ? खुसी र शक्ति। बाबाको सेवा गरेको छौँ तर खुसी पनि छैन, शक्ति पनि छैन भने त्यो प्रत्येक कहीँ न कहीँ मिस्टेक भएको छ मेरो कर्म, हैन? तर प्रत्यक्ष फल के हो? खुसी र शक्ति। त्यसैले कर्मयोगी आत्मा अर्थात् प्रत्यक्ष फल खुसी र शक्ति अनुभव गर्नेवाला बाबाले सदा बच्चाहरूलाई प्रत्यक्ष फल प्राप्त गराउनुहुन्छ। अहिले भर्खरै कर्म गर्छौ र कर्म गर्न साथ खुसी र शक्तिको अनुभव गर्छौ। यस्तो कर्मयोगी आत्मा हो। यही स्मृतिले अगाडि बढ्दै जाऊ। बाबाको यादमा हरेक कर्म गर्छौ भने त्यो काममा त थकाइ पनि लाग्दैन। यदि हाम्रो बुद्धि अन्यत्र गएर काम गरेका छ भने के गर्छ? त्यहाँ थकाइ लाग्छ, शक्ति हुँदैन, खुसी हुँदैन, हैन? बाबाको यादमा गरेका छौँ भने थकाइ पनि लाग्दैन, हैन? के हुन्छ? शक्ति आउँछ, खुसी आउँछ। दोस्रो पोइन्ट छ, बेहदको सेवा गर्नाले बेहदको खुसी स्वत नै अनुभव हुन्छ नि। बेहदका बाबाले बेहदको अधिकारी बनाउनुहुन्छ। बेहद सेवाको फल बेहदको राज्य भाग्य स्वत नै प्राप्त हुन्छ। बेहदको स्थितिमा स्थित भएर सेवा गर्छौ भने जुन आत्माको लागि निमित्त बनेका हुन्छौ उसको आशीर्वादले स्वत तिम्रो आत्मालाई शक्ति र खुसीको अनुभूति गराउँछ। एकै स्थानमा बसेर पनि बेहद सेवाको फल मिलिरहेको हुन्छ। विश्वको आत्मालाई, प्रकृतिलाई पनि परिवर्तन गर्ने को हो? हामी हो नि त। हामी एकै स्थानमा बसेर विश्वको आत्मालाई हामी सकाश दिन्छौँ, प्रकृतिलाई सकाश दिन्छौँ भने ती आत्माहरूबाट स्वत नै हामीलाई के मिलेको हुन्छ? आशीर्वाद आइरहेको हुन्छ। त्यो आशीर्वादले के गर्छ? हामीलाई खुसी दिलाउँछ, शक्तिको अनुभूति गराउँछ। यस्तो बेहदको नशामा बेहदको खाता जम्मा गर्दै अगाडि बढ्दै जाऊ। वरदान छ, सेकेन्डमा देह रूपी चोलाबाट न्यारा बनेर कर्म भोगमाथि विजय प्राप्त गर्ने सर्वशक्ति सम्पन्न भव। सेकेन्डमा देह रूपी चोलाबाट न्यारा बनेर कर्म भोगमाथि विजय प्राप्त गर्ने सर्वशक्ति सम्पन्न भव। अनेक जन्मको कर्मको भोग छ, भोग्नु छ हामीले। कुनै न कुनै रूपमा हाम्रो शरीरमा कुनै न कुनै रोग लिएर के गर्छ? हाम्रो कर्म भोगको रूपमा आइरहेको हुन्छ। त्यसबाट विजय प्राप्त गर्नको लागि बाबाले के भन्नुभयो? देह रूपी चोलाबाटदेखि आफूलाई न्यारा अलग सम्झ्यो भने कर्म भोगमाथि तिमीले के गर्न सक्छौ? विजय प्राप्त गर्न सक्छौ। विस्तार छ, जब कर्म भोगको प्रभाव हुन्छ त्यस बेला कर्मेन्द्रियहरूले कर्म भोगको
वश भएर आफूतर्फ आकर्षित गर्छन्, आफूतर्फ आकर्षित गर्छन्। त्यसैले जुन समयमा धेरै दर्द भइरहेको हुन्छ, त्यस्तो समयमा कर्मभोगलाई कर्मयोगमा परिवर्तन गरेर साक्षी भएर कर्मेन्द्रियद्वारा भोग्नेहरू नै सर्वशक्ति सम्पन्न अष्टरत्न विजयी कहलाउँछन्। यसको लागि लामो समयदेखिको देहरूपी चोलाबाट न्यारा हुने अभ्यास हुनुपर्छ। देहरूपी चोलाबाट न्यारा हुने अभ्यास हुनुपर्छ। यो वस्त्र दुनियाको वा मायाको आकर्षणसँग टाइट भएर कसिएको अर्थात् समातिएको नहोस्। अनि सजिलै उत्रिन्छ। फेरि सुन्नु, जब कर्म भोगको प्रभाव हुन्छ त्यसबेला कर्मेन्द्रियहरूले कर्म भोगको वश भएर आफूतर्फ आकर्षित गर्छन्। कुनै पनि अङ्गमा हामीलाई रोग लागेको छ भने त्यो अङ्गप्रति, त्यो कर्मेन्द्रियप्रति हाम्रो के हुन्छ, ध्यान गइरहेको हुन्छ, त्यसले खिचिरहेको हुन्छ, दुःखको पीडाको हैन सबै महसुस हामीलाई हुन्छ। त्यसैले बाबाले के भन्नुभयो, त्यसैले जुन समयमा धेरै दर्द भइरहेको हुन्छ त्यस्तो समयमा कर्मभोगलाई कर्मयोगमा परिवर्तन गरेर साक्षी भएर कर्मेन्द्रियहरूद्वारा भोग्नेहरू नै सर्वशक्ति सम्पन्न अष्टरत्न विजयी कहलाउँछन्। जसरी यो शरीरदेखि हामी आत्मा अलग भयो भने यो शरीरलाई आगो लाउँदा पनि हामीलाई पोलेको अनुभव हुन्छ, हुँदैन नि त हैन? आगोले डढाइरहेको हुन्छ शरीरलाई, त हामीलाई कुनै पोलेको अनुभवै हुँदैन किनकि शरीरबाट हामी अलग हुन्छौँ। त्यस्तै यो शरीरमा कुनै रोग व्याधिहरू कर्मको भोगको रूपमा आउँछ अरे, नसोचेको रोगहरू मलाई आइरहेको हुन्छ। त्यो समय अनुसार कति बेला भोग्ने हो त्यो आइरहेको हुन्छ। त्यो बेलामा के गर्ने, मलाई यो रोग लाग्यो भनेर हाम्रो ध्यान बुद्धि त्यतातिर नलैजाने भन्नुभयो बाबाले। के गर्ने,
शरीरदेखि आफूलाई अलग न्यारा सम्झिने, यो शरीरलाई साक्षी भएर शरीरलाई हेर्ने हामीले होइन, साक्षी भएर यसलाई हेर्ने, त्यो रोगलाई सकास दिने बरु साक्षी भएर अलग भएर रह्यो भने त्यसको हामी कर्म योगी बन्यो भने बाबा भन्नुभयो त्यसले चाहिँ हाम्रो ध्यानलाई आकर्षित गर्न सक्दैन र कर्म भोगमाथि पनि तिमीले विजय प्राप्त गर्न सक्छौ। जसरी मम्मा हेर्नुहोस् होइन, बाबाको कहानी सुन्नुहोस्, कस्तो ठुलो भन्दा ठुलो यति दर्दनाक रोग लाग्दा पनि मम्मा बाबाले कहिल्यै पनि त्यो अनुहारमा उहाँहरूको चेन्ज आएन। हाम्रो अनुहारमा अलिकति केही भने चेन्ज आइहाल्छ होइन त, यसो केही दुखेको केही बिरामी भएछ भने अनुहारमा हाम्रो चेन्ज आउँछ। तर बाबालाई र मम्मालाई त्यति अष्टरत्न दादीहरूलाई कति ठुलो बिमार लाग्दा पनि उहाँको अनुहारमा कुनै चेन्ज थिएन, खुसी थियो। किन त उहाँले यही अभ्यास गर्नुभएको थियो, शरीरदेखि न्यारा। त कहीँ पनि कर्मेन्द्रियले उहाँलाई खिच्न सकेन होइन, त्यो दर्द पीडा उहाँलाई अनुभव हुन सकेन। यो नै कर्म योगी बनेर कर्म भोगमाथि विजय प्राप्त गरेको निशानी हो। त्यसैले बाबा भन्नुहुन्छ यसको लागि लामो समयको अभ्यास चाहिन्छ, यो देहको चोलादेखि न्यारा बन्ने। त्यसैले बाबा भन्छ यो वस्त्र, यो शरीररूपी वस्त्र कुनै दुनियाँको वा मायाको आकर्षणमा टाइट भएर कसिएको नहोस् रे कि, यसले हामीलाई नखिचोस्, अर्थात् समातिएको नहोस्, सजिलै उत्रिन्छ होइन। टाँसिएको नभए त सजिलो उत्रिन्छ नि त होइन, हल्का चिज चाहिँ माथि आउँछ, टाँसियो भने त उसले खिचेको हुन्छ। स्लोगन, सर्वको मान प्राप्त गर्नको लागि, सर्वको मान प्राप्त गर्नको लागि के भन्ने, निर्माण चित्त बना, निर्माण चित्त बना। सर्वको मान प्राप्त गर्नको लागि निर्माण चित्त बना। निर्माणता नै महानताको निशानी हो, निर्माणता नै महानताको निशानी हो। सर्वको मान प्राप्त गर्नको लागि निर्माण चित्त बना, निर्माणता नै महानताको निशानी हो। आज बाबाले हामीलाई के सिकाउनु भयो, जुन सिद्धि स्वरूप बन्नको लागि जुन विधान विधिहरू बाबाले सिकाउनु भएको छ, त हामी चाहिँ विश्वको विधान बनाउनेवाला वरदाता विधाताको टाइटल बाबाले हामीलाई दिनुभएको छ। आधा कल्पको लागि सर्वसिद्धि प्राप्त गर्ने र फेरि हाम्रै कर्मको यादगार फेरि भक्ति मार्गमा के बन्ने रहेछ, भक्त आत्माले पनि सिद्धि प्राप्त गर्नको लागि माध्यम बन्छ। आज 21 हो कि होइन, 21 पोइन्ट होइन, 21वां पोइन्ट में छ, किसी के अवगुण को चित्त पर नहीं रखना, सदा गुण ग्राही। कसैको पनि अवगुणलाई, हरेकको विशेषता पनि छ, हरेक बाबाको बच्चामा अवगुण पनि छ। सबै सम्पन्न त कोही पनि बनेका छैन, सबैमा विशेषता पनि छ, अवगुण पनि छ। तर बाबाले के भन्नुभयो, अवगुणलाई नहेर, अवगुणलाई हेर्यो भने फेरि त्यो अवगुण हामीमा आउने रहेछ। रिस उठ्छ नि त, उसलाई देख्यो देख्न मन लाग्दैन, रिस उठ्छ नि, त्यसको बारेमा चिन्तन चल्छ होइन, त्यो त अवगुण भयो। त्यही के गर, गुणलाई हेर। दादीले सधैँ के गर्नुभयो, कसैको पनि अवगुणलाई चित्तमा राख्नु भएन, सबैको गुणलाई नै दिलमा राख्नु भयो। त्यसरी गुणग्राही हुनुहुन्थ्यो दादी। दादी सदा कहती, बाबा ने मुझे ड्यूटी दी है कि तुम्हें मेरे सब बच्चों को संभालना है हैन। बाबाले ड्यूटी दिनुभएको छ, तिमी मेरो सबै बच्चालाई संभाला। तो मैं समझती हूँ बाबा ने जब मुझे यहाँ ड्यूटी दी है तो संभालने के साथ साथ मुझे सबके साथ चलना भी है, चलाना भी है, मुझे सबके साथ निभाना भी है। बाबा दादीले भन्नुहुन्छ कि बाबाले मलाई
सबै आफ्नो बच्चालाई सम्हाल्नको लागि मलाई जुन ड्युटी दिनुभएको छ त्यो साथ म चल्नु नि छ, उनीहरूलाई चलाउनु पनि छ र त्यो साथ फेरि निभाउनु पनि छ। मुझे सबका समाना भी है, मुझे सबका समाना भी है। मैं कभी यहाँ नहीं कह सकती कि यहाँ फलानी या ये फलाना ऐसा ही है, इसे छोड़ दो। छोड़ेंगे तो कहा जाएगा, न मुझे किसी को छोड़ना है न किसी से दूर होना है। तो बाबा का बना है तो उसे हमें संभालना है, चलाना है। मैं किसी को खामी को बुद्धि में रखकर नहीं चलाती। निमित्त भएपछि भन्नु पनि पर्यो। अहिले छोडे जेसुकै सबैले जे गरे गरोस् भने छोड्न नि भएन। हेर्नु भयो त, निमित्तले तँलाई सुझाव सल्लाह पनि त दिनु पर्यो तँलाई सुधार्नको लागि। यदि भनेर मान्छे कि भनेर भन्नु पर्यो यसो नगर उसो नगर, भन्दा पनि उसले आफ्नो संस्कारलाई सुधार्दैन भने हैन, फेरि हामीले के गर्नु पर्यो, उसलाई मनसा सेवा दिनु पर्यो। र फेरि कसैको कमजोरलाई देखेर फेरि दिलमा राख्ने पनि भएन हैन। फलानु यस्तो फलानी यस्ती भनेर यहाँ दिलमा राख्ने, फेरि उसैको अवगुणको चिन्तन फेरि अर्कालाई गरेर फलानी यस्ती फलाना यस्तो भन्नु पनि के हो। त हामी त एउटै परिवार हो नि त हैन। कसैमा कमी कमजोर सम्पन्न कोही पनि बनेको छैन। यदि उस व्यक्तिलाई गर भन्ने, तर बाहिर गएर हामी फलानु यस्तो र उस्तो भन्यो भने बिचारा उसलाई गल्ती थाहा नहुन सक्छ र कसैले महसुस गर्दैन भने उसलाई के गर्ने, मनसा सेवा दिने भनेर। झन् कोही के हुन्छ भने झन् धेरै फाटेको कपडा छ भने त्यसलाई पहिला सट्क लगाउने चलन थियो अरे कि हैन। लौराले त्यो मैललाई निकालेर ठटाउँथ्यो अरे कि, त्यो ठटायो भने धेरै पुरानो कपडा छ भने धेरै बिग्रेको छ भने त्यो फाट्थ्यो अरे कि। झन् सफा होला अन्त त त्यो के हुन्थ्यो, फाट्थ्यो। कहीँ आत्मालाई के हुन्छ भन्यो भने त्यो लिन सक्दैनन् कि महसुस गर्ने, हो मेरोमा यो कमजोरी रहेछ मैले सुधार्नुपर्छ, मेरै लागि भनेको, मलाई नै सुधार्नको लागि भनेकोले सोच्दैन। झन् उसले उसलाई दुश्मन सम्झिन्छ हैन। त्यस कारणले हामीले के गर्नु पर्यो, उसलाई मनसा सेवा दिने। तर छोड्नु पनि भएन, निमित्त बनेपछि सबलाई सम्झाउनु नि पर्यो। कसैको उसलाई दिलमा राखेर उसँग दुश्मनी भावना गर्नु पनि भएन। बाबाको बच्चा हामी एउटै परिवार, सबलाई प्यार पनि दिनु पर्यो, चलाउनु पनि पर्यो। त्यसैले दादीले के गर्नुभयो, सम्हाल्नु भयो। कहीँ छोडेर फलानु त यस्तो यसँग म बस्नै सक्दिनँ भनेर हिँड्छन्, कहीँ छोडेर कहाँ जाने हो र हैन। त्यसलाई छोडेर हिँड्ने पनि भएन। दुनियाँमा चाहिँ डिभोर्स दिन्छन् यही त्यत्तिकै चित्त बुझेन छोडेर हिँड्छन्। तर हामी छोडेर कहाँ जाने ठाउँ कहीँ छ हैन। यही स्वभाव संस्कारसँग हामी मिल्नु छ, यही रहनु छ। तर दादीले के गर्नुभयो, न छोड्ना है हैन, न कहीँ न समाना है, यसको अवगुणलाई न समाउनु छ, दिलमा राख्नु छ। किसी को छोड़ना है न किसी से दूर होना है। बाबा का बना है तो उसे हमें संभालना है। एउटा कथा के अरे यो याद आयो के युक्ति। नेपाल गए कर्मसँग के अरे बर्मा गए कपालसँगै, बर्मा गए कर्मसँगै नेपाल आए कपालसँगै भने जस्तै आफ्नो स्वभाव संस्कार जहाँ गयो भने आफ्नो स्वभाव संस्कार त्यस्तै छ, जहाँ गयो नि त्यही हो हैन। त पहिला आफूलाई नै के गर्नु छ, चेन्ज गर्नु छ। यहाँ बस्न सक्दैन, यहाँ गयो ठिक होला भने त छैन। इस कारणले बाबा दादी भन्नुहुन्छ, चलाना है मैं किसी को खामी को बुद्धि में रखकर नहीं चलाती। मैं यह मंत्र सदा याद रखती हूँ कि किसी का अवगुण चित्त पर न धरो। अवगुण चित्त पर धरने से वैसे ही वृत्ति और व्यवहार हो जाता है। बाबा के हर बच्चे में कोई न कोई विशेष गुण है। विशेषता नहीं छ, हामी हरेकमा विशेषता छ। मूर्खमा त एउटा विशेषता हुन्छ भने बाबाको बच्चामा कति विशेषता होला। विशेष आत्मा छ भने विशेषता नै छ नि त। हामीले कसलाई देख्नु रहेछ, विशेषतालाई। इसलिए दादी जी सदा गुण ग्राही बनकर रही। फेरि सुनौ है। दादी सदा कहती, बाबा ने मुझे ड्यूटी दी है कि तुम्हें मेरे सब बच्चों को संभालना है। एउटा के रहेछ भने हामी सबै बाबाको बच्चा परिवार हो नि त। आफ्नो बच्चाको कसैले कुरा काट्यो भने मन पर्छ हैन। फेरि आमाहरूलाई बुवाहरूलाई
आफ्नो बच्चाको कसैले तिम्रो छोरा त यस्तो तिम्रो छोरी त यस्तो भनेर कसैले कुरा काट्यो भने मन पर्छ पर्दैन? त बाबालाई पनि हामी सबै बाबाको बच्चा हो नि त। अनि बाबाको बच्चाले फेरि बाबाकै बच्चाको कुरा काट्यो भने बाबालाई मन पर्छ? मन पर्ला? पर्दैन। त्यसैले दादीले पनि यो कुरालाई के गर्नुभयो? बाबाको बच्चा हो, मैले यिनीहरूलाई सम्हाल्ने हो भन्नुभयो। मैं तो समझती हूँ बाबा ने जब मुझे यहाँ ड्यूटी दी है तो संभालने के साथ साथ मुझे सबके साथ चलना भी है, चलाना भी है, मुझे सबके साथ निभाना भी है, मुझे सबका समाना भी है। मैं कभी यहाँ नहीं कह सकती कि यहाँ फलानी, यहाँ फलाना ऐसा ही है, इसे छोड़ दो, छोड़ेंगे तो कहाँ जाएंगे। न मुझे किसी को छोड़ना है न किसी से दूर होना है। बाबा का बना है तो उसे हमें संभालना है, चलाना है। मैं किसी की खामी को बुद्धि में रखकर नहीं चलाती। मैं यह मंत्र सदा याद रखती हूँ कि किसी का अवगुण चित्त पर न धरो, अवगुण चित्त पर धरने से वैसे ही वृत्ति और व्यवहार हो जाता है। बाबा के हर बच्चे में कोई न कोई विशेष गुण है, इसलिए दादी जी सदा गुणग्राही बनकर रहे। यो विशेषतालाई सुन्ने मात्रै हामी सबैले के गर्नु छ? धारणा गर्नु छ। ओम शान्ति।